आदरणीय दर्शकबिन नमस्ते अँध्यारोबाट उज्यालोतर्फ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आजको यस विशेष श्रृङ्खलामा हामीसँग रहनुहुने अतिथि पूर्व हेड सर, पूर्व बैङ्क म्यानेजर एवं मोती संस्करण समितिका वर्तमान सभापति श्री गोविन्द तिमसिना सर हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर नमस्ते। सर आरामै हुनुहुन्छ नि? एकदम राम्रो आराम छु। हिजो आज समय कसरी केमा प्रयोग गरिरहनु भएको छ भनिदिनुहोस् न। हिजो आजको समय अलिकति म मेरो सबै कुरा त्यति सक्रियतापूर्वक चलिरहेको छैन। विशेष घरैसी परिस्थितिले पनि श्रीमती अलिकति अशक्त रोग लागेर बिरामी छन्, उनलाई मैले हेरिरहनुपर्छ। धरान र काठमाडौँ मैले गरिरहनु पर्ने भएकाले अलिकति मेरो परिस्थिति अनुकूल भइरहेको छैन। तथापि लेखन विधामा म सक्रिय नै छु, केही लेख्ने कुराहरू लेखिरहेको छु र साहित्यिक सङ्घ संस्थाहरूमा पनि आबद्ध छु। हाम्रो कार्यक्रममा आउनुहुने हरेक अतिथिलाई हामी उहाँको बाल्यकालबाट प्रश्न सोध्दै कार्यक्रमको औपचारिकता पुरा गर्दै आएका छौँ। सरलाई पनि हामी हजुरको बाल्यकालको सम्बन्धमा सोध्नेछौँ। सर कहाँ जन्मिनु भयो, कहिले जन्मिनु भयो, हजुरको मातापिता सहित बाल्यकालका ती रमाइलो क्षणहरू सम्झिदिनुहोस् न। बाल्यकालको विषयमा भन्दा म जन्मेको विजयपुरमै हो, धरान विजयपुरमै जन्मेको हो म, र मेरो जन्म 2003 सालमा भएको हो र अहिले म 79-78 पुरा गर्न लागेको छु। हजुर। र मेरो बाल्यकाल चाहिँ अब पढाइ यहीँ विजयपुरमै भयो, सानो अक्षर चिन्ने पढाइ अक्षर चिन्ने काम प्रारम्भिक शिक्षा त्यहीँ भयो। त्यसमा अब सुरुका गुरुहरूमा राम संस्कृत स्कुल थियो नि, हो त्यो हाम्रो संस्कृत स्कुल त्यहाँ थिएन, त्यो पिण्डे के अरे दन्तकाली विद्यालय भनेर भनिन्थ्यो। त्यसमा महेन्द्र पण्डितजी अनौपचारिक त्यो त्यो उहाँलाई सरकारले तलब दिन्थ्यो र हामीले आएर उहाँले पढाउनुहुन्थ्यो पार्टीमा। हामी त्यतिखेर बेन्च कुर्सी केही पनि थिएन, हामी भुइँमै बसेर पढ्थ्यौँ। अक्षर चिनाउनु भएको उहाँले हो। अनि अर्को गोविन्द श्रेष्ठ भन्ने हुनुहुन्थ्यो, विजयपुर चोकमै थियो उहाँको घर। उहाँको दाई गोविन्द श्रेष्ठको दाई मैले नाम कस्तो अहिले बिर्सेँ, उहाँले पनि पढाउनु भयो, उहाँले पनि अक्षर चिनाउनु भएको हो हामीलाई। उहाँ अहिले उहाँहरू बितिसक्नु शिक्षा त्यहाँबाट भयो। अनि त्यसपछि 2014 सालमा त्यहाँ दन्तकाली प्राथमिक विद्यालय भनेर खुलेको हो। 14 सालमा चाहिँ दन्तकाली प्राथमिक विद्यालय औपचारिक रूपमा खुल्यो। पहिलो हेडमास्टर चुनियालाल श्रेष्ठ हुनुभयो, अनि दोस्रो हेडमास्टर मोहनलाल हलवाई र तेस्रो हेडमास्टर म। मैले 8 वर्ष जति त्यहाँ हेडमास्टर भएर पढेको स्कुलमै हेडमास्टर हुने अवसर पनि त्यो अवसर पनि जुरेको हो। हजुर हो। एउटा अविस्मरणीय कुरा मलाई के लागेको छ भने मेरो बुवा सानैमा बित्नु भएको हो र मेरो म आमाकै संरक्षणमा हुर्केको हुँ सानैदेखि। आमाले नै विद्यालयमा गर्नुभयो पब्लिक हाई स्कुलमा। यहाँ पढिसकेपछि पब्लिक हाई स्कुलमा हाम्रो मेरो भर्ना भयो 5 कक्षामा। पब्लिक हाई स्कुलभन्दा अगाडि 1.5-2 वर्ष जति म बनारसमा नि पढेँ, 3 र 4 क्लास सानैमा। कसरी पुग्नुभयो त्यो? आमाले लगेर उहाँ मलाई पुर्याएर छोडेर आउनुभयो। त्यहाँ मेरो सानीमा ठुलेमाहरू हुनुहुन्थ्यो, मेरो सानैमामाको आफ्नो घर पनि थियो। ठुलो आमा त त्यहाँ अब बाल विधवा भएकोले सन्यास लिएर आश्रममा बस्नुहुन्थ्यो, त्यसले गर्दा सानीमाको घर भएकोले मलाई त्यहाँ लगेर छोडिदिनु भयो। गविता छोरा बिग्रेला के गर्ला भन्ने आमाको पिरले गर्दाखेरि सङ्गतबाट खराब भयो, एउटा छोरो सङ्गतबाट बिग्रेर खराब होला कि भन्ने पिराले उहाँ छोडिदिनु भयो। अचम्म के भएको छ भन्नुहुन्छ भने एउटा रोचक घटना भयो, कुरा निकालिहाल्नु भयो, म गरिहाल्छु। बनारस पुगेको भोलिपल्ट सबैजना गङ्गा मनाउन गयौँ। म त बच्चै थिएँ, 8 वर्षको थिएँ त्यतिखेर म। अनि आमाहरूले लिएर जानुभयो, आमाहरू तल गङ्गामा नुहाउन। साउनको महिना थियो, साउनको महिना त एकदम बाढी आएको हुन्छ, माथि एकदम सतहभन्दा धेरै माथि आएको हुन्छ, अलिकति पनि मान्छे डुबिहाल्छ। अनि त्यो बेलामा आमाहरू नुहाउँदैनुहुन्छ, मलाई चाहिँ बस भनेर माथि डिलमा त्यो श्रेणीमा माथि बसाउनु भयो। पण्डाहरू उतातिर ऊ गरिरहेको थिएँ, त्यहाँ बसाउनु भयो। अनि फेरि त्यहाँ आमाहरू नुहाइरहनु भएको थियो। त्यहाँ मैले के देखेँ भनेदेखि साना म जस्तै बच्चाहरू
बङ्ग पानीमा हाम फाल्दै फुत्त निस्कँदै बङ्ग हाम फाल्दै फुत्त निस्कँदै गरेको देखेँ। देखेपछि तपाईँलाई पनि अनि मलाई पनि एकदम जोस आयो, तर मलाई डर थियो पानीले डुबाउँछ यहाँ पसेँ पनि म डुब्छु मर्छु भन्ने मलाई थियो। तर मलाई त्यो सानो म जस्तै बच्चाहरू उफ्रिँदै निस्किँदै गरेको देख्दाखेरि मेरो अद्भुत ज्ञान बाल ज्ञानमा के आयो भनेदेखि यहाँको पानीले चाहिँ मान्छेलाई डुबाउँदो रहेछ। मलाई ज्ञान छ पानीले डुबाउँछ भन्ने, तर यहाँको पानीले चाहिँ मान्छेलाई बच्चालाई पनि डुबाउँदो रहेछ भन्ने मलाई भएर लुगा खलातको त्यो कसैले थाहै नपाइकन लुगा खोलेर पङ्ग पानीमा हाम पालिहालेँ। स्वाद त गयो जो गङ्गाले मलाई अब तेरो आयु पुगेको छैन भनेर बच्चाले छोडिदिनु भयो र संयोगले पण्डाहरूले देखिहाले तुरुन्तै नजिकै थिएर उनीहरूले मलाई झिकेर उ गरे। नत्र भने एक दुई मिनट एक मिनट मात्रै पनि ढिलो भएको भएदेखि म पानी खाएर मरिसक्थेँ। त्यो एउटा घटनाबाट रोचक घटना भएको छ। मैले अस्ति फेसबुकमा पनि एकपल्ट स्ट्याटस लेखेको थिएँ, सरैले सबैले धेरैले हेर्नुभएछ। त्यो एउटा घटना छ। अनि त्यसपछि त्यहाँ पढिसकेर त्यहाँ चार क्लाससम्म त्यहाँ पढेर म फर्केर आएँ। फर्केर आइसकेपछि पब्लिक हाई स्कुलमा आमाले लिएर जानुभयो अनि त्यहाँ क्लास टिचर त्यो चार पाँच कक्षाको क्लास टिचर पाँच कक्षामा भर्ना भनेर म आएको, म चारमा पढ्दिनँ यहाँ चार पढिसकेँ म त्यहाँ चारमा पढ्दिनँ म धरान यहाँ म पाँचमै पढ्छु भनेर आमासँग जिद्दी गरिराखेको थिएँ। अब पाँचमा स्कुलले राखिदिन्छ राखिँदैन पिरोलो त्यसो थियो। अनि त्यहाँ गएपछि क्लास टिचरलाई गएर पहिले सुरु गएर भनियो अनि क्लास टिचरले मलाई लिएर जानुभयो मलाई हेड सर हेड सर हरिप्रसाद वर्मा हुनुहुन्थ्यो उहाँ पुरानो हेड सर हो हाम्रो। अनिखेरि यो त्यस्तै अब तेह्र सालकै कुरा हुनुपर्छ, तेह्र सालको कुरा हुनुपर्छ। अनि लिएर गएपछि हेड सरले के भन्नुभयो भने फुलेश्वर झा भन्ने क्लास टिचर हुनुहुन्थ्यो अनि उहाँलाई अराउनु भयो यसो केही जाँच लिएर राखिदिनु नि त अब चारमा बस्ने लायक छ कि पाँचमा बस्ने लायक छ हेर हेरेर राखिदिनु भन्नु। मैले के सर्टिफिकेट सर्टिफिकेट केही ल्याएको थिइनँ, ल्याए पनि इन्डियाको सर्टिफिकेटले के काम दिन्थ्यो होला र होइन उसले मान्थ्यो मान्दैन्थ्यो। अनि फेरि त्यसो भनिसकेपछि मलाई डर के लागिरहेको थियो भनेदेखि म कथङ कदाचित चारमै बस्नुपर्ने हो कि भने सबभन्दा पिरियड थियो मेरो त्यतिखेर त्यो दिमागमा अहिले पनि आइरहेको छ चारमा बस्नु नपरोस् भनेर। अनि ल्याएर एक प्रकार हिम्मत आँट्दथ्यो म सक्छु सक्छु म पाँचमै हुन्छु म जाँच लिए पनि म सक्छु भन्ने मलाई हिम्मत थियो। जाँच लिनुभयो लिइसकेपछि मैले सबै उहाँले सोधेदेखि चार पाँचवटा प्रश्न सोध्नु भएको थियो त्यो प्रश्नको सबै हिसाब सिसाब सब सबैको मैले लेखेर दिएँ यसो हेर्नुभयो अनि हेर्छ बाल्यकालमा अलिक आँटी स्वभाव निडर स्वभाव नै थियो कि के थियो सर होइन आँटी नै थियो मेरो स्वभाव आँटी नै थियो भएर त त्यो गङ्गामा त हाम फाल्न पनि हिम्मत गरेँ। यता परीक्षाको हकमा पनि त होइन हो एक प्रकारको आँटै हो नि त हो। अनि त्यो परीक्षा लिइसकेपछि हाम्रो क्लास टिचरले फुलेश्वर झाले मलाई केही भन्नु भएन सरासर लुहिन् हेड सर बाटो भनेर फेरि डोरा हाल्यो भन्नुभयो। अनि उहाँ गएपछि उहाँले भनेको कुरा सम्झेर अझै सम्झेर अझै उत्साहित भएको छु म सर यो यसलाई पाँचैमा राखिदिएको हुन्छ सक्छ यसले भनेर अर्थ के भन्नुभयो त्यो देखाइदिनु भयो अनि पाँचैमा राखिदिएको हुन्छ सक्छ यसले भन्नुभयो त्यहाँ त्यो त्यति बेलाको त्यो मलाई खुसी अहिले पनि म धेरै खुसी त्यो त पनि एउटा खुसी छ एउटा महत्त्वपूर्ण बिर्सिनै नसके नसके त्यो एउटा खुसी खुसी त्यस्तै गरी अन्य रमाइला क्षणहरू पनि सम्झिनु अनि रमाइला क्षण अब विजयपुर एउटा धार्मिक स्थल हो धार्मिक कुराको पनि रमाइलो कुराहरू गर्नुपर्छ। अब त्यहाँ हाम्रो आमाको आमाले भन्नु हजुरबाले मेरो आमाको आमाले मावली मावली आमाको आमाले मेरो आमाले सुनाउनुहुन्थ्यो अब त्यो सुनाएको कुरा हो। उहाँलाई कुनै कुराको इच्छा भएछ अब के कुराको इच्छा भयो त्यो त मलाई स्पष्ट सबै कुरा भएन। त्यो इच्छा भइसकेपछि अब यो इच्छा मैले के गरी कोसँग वरदान मागेर कसो गरी पुरा गरौँ भन्ने मनमा लागिरहेको अनि हजुरआमाको इच्छा हजुरआमाको अनिखेरि तल आमालाई आमा पनि हजुरआमा पनि जानुभएछ दुई धारेमा नुहाउन अनि दुई धारेमा नुहाउन जाँदाखेरि त्यो दुई धारे त पहिले त्यो विजयपुरमा धारासारा केही थिएन पानी सानी कुनै थिएन त्यही दुई धारा तिनै एकलधारे दुई धारे तिन धारे त्यो उस तिनै धाराहरू हुन् त्यो पिने धारु डम यतातिर खत्री धारा यी सबै त्यतिखेरकै धारा हुन् पुराना धाराहरू अरू अरू पानीको स्रोत थिएन पानीको स्रोतहरू केही पनि तुर्के धाराहरू भए अरू पानीको स्रोत थिएन अनि दुई धारामा आएर नुहाउन आउँदाखेरि उहाँले हजुरआमाले भन्नुभएछ हात थापेर हे देवी म हजुरको शरणमा हजुरको अमृत जल थापिरहेको छु मेरो इच्छा पूर्ण हुन्छ भने मैला केही यहाँ प्राप्त होस् त्यो भन्दाखेरि भन्दा भन्दै फुल र अक्षता र बेलीपत्र हातमा आएछ हजुरआमाले यो भन्नुभयो हजुरआमाले आमालाई सुनाउनु भएको आमाले मलाई सुनाएको दैवी शक्ति त्यो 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 पनि त्यतिखेरको घटना
मलाई गजब गजब लाग्छ। अनि अर्को अब घटना रमाइलो घटना सुनाउँदैछौँ। अनि म जब हेडमास्टर भएर ठक्क आएँ उसमा दन्तकाली विद्यालयमा 2023 सालमा, त्यहाँ आइसकेपछि मर्निङ स्कुल थियो, चैत्र वैशाख मर्निङ स्कुल हुन्थ्यो, अनि जेठ र असार समर भ्याकेसन हुन्थ्यो, अनि वैशाख महिना थियो, टिफिनको बेला थियो, टिफिनमा म ना खाजा खान भनेर घरमा आएँ। घरमा त्योभन्दा म आउनुभन्दा अगाडि एकैछिन अगाडि एकजना तान्त्रिक आएका रहेछन्, ती तान्त्रिक इन्डियाका के मामाले आमाले भन्नुहुन्थ्यो, सानो सानो हड्डीको जस्तो माला लगाएको थियो, सेतो धोती लगाएको थियो, कुर्ता लगाएको थियो, कपाल यति यति थियो, अनिखेरि ऊ थियो यस्ता ती बाबाको पातला पातला थिए बाबु। तिनले त सबै कुरा सबै भूत भविष्य वर्तमान मेरो माइतीपट्टिको पनि घरपट्टिको पनि तेरो पनि मेरो पनि सारा संसारको सबै कुरा साँचो साँचो भनिदिएर जानुभयो। तैँले यसरी गार्दन यहाँ पैसा राखिस्, यहाँ पैसा तेरो लोग्ने अहिले मर्यो यसो हुन्छ भने, तँलाई पनि भनेको छ बाबु त मर्दाखेरि तँ 61 वर्षमा मर्छेस्, तेरो छोरो चाहिँ 90 वर्षसम्म तँलाई छोरोलाई केही हुँदैन, तँ चाहिँ 61 वर्षमा मर्छेस्, तर मर्दा तेरो छोरो साथमा हुँदैन है। आमा 61 वर्षमा मर्दा छोरो साथमा हुँदैन भन्ने खालको कुरा त्यो जोगीले भन्यो। आमा 61 वर्षमै मर्नुभयो, म साथमा थिइनँ पनि, म भोजपुरमा म्यानेजर थिएँ, आमा यहाँ बित्नु भएछ बिहान, म ऊ गरेर गएको केही दिन अगाडि गएको थिएँ, आमा सत्य हुनुहुन्थ्यो, अब अलिअलि दमको व्यथा थियो, हार्ट एट्याक भएछ, 27 वर्षमा गरेर बित्नुभयो, म आइनँ, म भोलिपल्ट आएर दाह संस्कार गरेँ। मैले दाह संस्कार छोरो थियो छोरालाई सबैलाई भने, त्यतिखेर फोन थिएन केही थिएन, आबामा कुरा गर्नु पर्थ्यो, आबामा कुराकानी गरेर मैले भने बाबु बरफमा भए पनि जे भयो भने आमाको लास राख, म भोलि आएर आफ्नै दाह संस्कार गर्छु। कथन कदाचित मैले दाह संस्कार गर्न पाइनँ भनेदेखि मलाई मनमा खट्किरहन्छ सधैँ, आमा जिउँदो हो कि मरेको हो कि के हो कसो मलाई थाहा हुँदैन, त्यसले गर्दा मेरो छोराले बरफमा राखेर उहाँलाई आमालाई त्यसरी हार्ट एट्याक हुने बित्तिकै विराट नगर लगिएछ। त्यतिखेर धारणमा अस्पताल थिएन, यो बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान बनिसकेको थिएन, सानो अस्पताल थियो, त्यसले गर्दा विराट नगरले लाने चलन थियो, विराट नगर लगेर विराट नगरबाट आमाको लास उसमा ल्याएपछि भोलिपल्ट मैले आएर दाह संस्कार गरेको छु। यो पनि एउटा अनि त्यो सबै बडा अचम्म लाग्छ अहिले पनि मलाई लाग्छ। अनि त्यसले गर्दा मलाई एउटा आत्मबल केमा आउँछ भनेदेखि म अझै 11 अहिले म 78 भएँ हो कि 79 को नजिक छु, अनि अब 12-13 वर्ष त म केही गरेँ पनि मलाई केही हुँदैन भने त्यसले मलाई आत्मबल जागेर आउँछ। हो भनौँ म विद्यालयमै हुँदाखेरि भनौँ न विद्यालयमा 23 सालदेखि म भएँ र 23 सालको अन्त्यन्त्यदेखि मैले पत्रकारिता गरेँ। मलाई विराटनगरको जनवार्ता भन्ने जनवार्ता कोशराज रेग्मीले उहाँको पेपरमा मान्छे रहेनछ गर्ने, अनि म अलिकति रुचि राख्ने भएकोले उहाँले के भन्नुभयो भनेदेखि, गोविन्दजी तपाईँ मेरो पत्रिकामा सहयोग गरिदिनुहोस् न, बस उ धरानको लेखेर उ गरेर सहयोग गर्नुहोस् भन्नुभयो। अनिखेरि त्यो कुरा गरेपछि हुन्छ म सहयोग गर्छु भनेर भने, सहयोग गर्छु म तपाईँलाई भनेर, अनि मैले समाचारहरू लेख्न लागेँ। समाचारहरू लेख्दै जाँदा एकपल्टको एउटा उ हो त्यो एउटा मैले अब घटना हो त्यो मैले अब किन लेखेँ लेखिहालेँ नलेखे भए पनि हुन्थ्यो जस्तो लाग्यो क्या। हाम्रो घोपा त्यतिखेर घोपा गाउँ पञ्चायत थियो, घोपा गाउँ पञ्चायतको अध्यक्ष जेबी पाखरिन भन्ने हुनुहुन्थ्यो, अनि त्यहाँको विद्यालयको कोषमा जेबी पाखरिन उहाँको प्रधानपञ्च हुनुहुन्थ्यो, प्रधानपञ्च र शिक्षा अधिकारीको संयुक्त सही भएर खाता सञ्चालन हुने। शिक्षा अधिकारी काठमाडौँ गएको बेला पैसा चाहिएको छ प्रधानपञ्च जेबी पाखरिनलाई, उहाँले गएर नेपाल ब्याङ्कमा गएर अलिकति प्रभावमा पार्नु भएछ, अनिखेरि यस्तो मेरो यसो गर्नु छ भनेर चेक लिएर गएर एक्लै सहीमा पैसा निकाल्नु भएछ। अनि त्यो कुरो मलाई थाहा भयो, पत्रकारहरू यस्तै खोजी हिँड्छन् खोजेर हिँड्ने काम पनि हो, राम्रो नराम्रो सबै कुराहरू आउँछन्, त्यसलाई अब सकारात्मक रूपमा प्रस्तुत गर्ने काम चाहिँ पत्रकारहरूको हुन्छ, हरेक कुरा नकारात्मक प्रस्तुत गर्नु हुँदैन, नकारात्मक कुरालाई पनि भरसक सकारात्मक रूप दिन सक्यो भनेदेखि त्यो राम्रो हुन्छ, त्यसले समाजलाई राम्रै निर्देशन गर्छ। अनि मैले यो कुरो त समाचार दिनुपर्छ भनेर मैले सोचेर समाचार गरेँ। समाचारको हेडलाइन के, अहिले पनि मलाई हेडलाइन याद छ, हेडलाइन के राखेँ भनेदेखि प्रधानपञ्चको चतुर्याई ब्याङ्कको लापरवाहीमाथि विजय भनेर लेखेँ। प्रधानपञ्चको चतुर्याई भयो, ब्याङ्कले लापरवाही गर्यो, त्यहाँ विजय भयो, अनि त्यो त भवण्डर भयो, त्यो त त्यो पत्रिकाले गर्दाखेरि त जनवार्ता त दैनिक मान्छे खोजेर पढ्न थालेर त्यो समाचारले त्यहाँ एकदम हाइलाइट गर्यो, एकदम गर्न थाल्यो, स्थानीय समाचार पनि भयो, चर्चित समाचार पनि भयो।
त्यो पत्रकारिता क्षेत्रमा त्यसरी पनि अगाडि बढाए त्यो हेडिङले त्यसले गर्दा हेडिङलाई धेरै महत्त्व दिनुपर्छ र समाचार लेख्दाखेरि जहिले पनि अलिक सकारात्मक रूपलाई नै लिएर लेख्नुपर्छ र समाजमा त्यसले राम्रै प्रभाव पारोस् भन्ने सोच्नुपर्छ. अहिलेको पत्रकारिता बडो क्लिष्ट जस्तो बडा डरलाग्दो अवस्थामा गइरहेछ. खालि एउटा पूर्वाग्रह भएर लेख्ने, एक पक्षमा लेख्ने, आफ्नो झुन्डको जे छ सोचाइ त्यो जे भए पनि, राम्रो भए पनि नराम्रो भए पनि, राम्रो भए लेख्दा त ठिकै छ, नराम्रोलाई पनि राम्रो भनिदिएको छ. यी यापत कुराहरूले गर्दाखेरि चाहिँ अहिलेमा एकदम विकृति आएको छ. त्यसले गर्दा त्यसो हुनु हुँदैन. राम्रो कुरालाई राम्रै भन्नुपर्छ, नराम्रो कुरालाई नराम्रो भन्न सक्नुपर्छ. त्यो चाहिँ अब सच्चा पत्रकारिता हो भन्ने मलाई लाग्छ.